मैले पहिले पनि दुईवटा यज्ञ महायज्ञ गरेँ नेपाल आमा के भन्छन् हिन्दू राष्ट्रले भन्छन् निरपेक्षता चाहिँदैन गाई काट्न पाइँदैन भन्ने मेरो यो नारा थियो यो नारा आज पनि मजबुत छ भोलि पनि मजबुत रहनेछ र जहिलेसम्म हिन्दू राष्ट्र रहने छैन रा, आउने वहाँ नेताहरूले आपस गर्नुहुन्न तैलेसम्म एक थोपो रगत रहेसम्म काली बाबा नेपाललाई छोड्ने छैन पहिला बाउ एक एउटा थिए गार्जेन त्यति बेला न नेपाली जनताहरू एक फाँको सातु खाएर घुटुक्क पानी पिएर शान्तिले जीवित भएका थिए आज यो राष्ट्रमा यस्तो अन्य अनैतिक दुराचार भ्रष्टाचार अत्याचार भइराखेको छ यो नेपाली जनताले सुन्न सहन गर्न सकेका छैनन् र नेपाल राष्ट्र जर्जर भएको अवस्था छ पशुपतिमा जाँदा चंदन लाने सांसद में जमन निरपेक्षता भो अर्थ होने तूल कर भूल स्वीकार करब हवन समाप्ति भो विजय कृष्ण जी लात को दस साढ़े दस बजे पुलिस ने आक्रमण करो यो अति निंदकिया हो अतिंदकिया महानिंदकी हो आज इस राष्ट्र में विगत दिन में हम जनताले केही चाल पाएको छैन राति सुत्ता हिन्दू राष्ट्र बिहान उठ्दा धर्मनिरपेक्षता यस्तो भएकोले गर्दा अति विडम्बना र अति दुःख पाइरहेको छ यसपालि मलाई धेरै नेताहरू धेरै सांसद माननीयहरूले आएर मलाई भेट गर्नुभयो तर पशुपतिमा जाँदा चन्दन लाउने सांसदमा जाँदा धर्मनिरपेक्षता भन्ने यो अर्थ होइन यो तपाईँहरूले भुल गर्नुभयो भुल स्वीकार गर्नुपर्छ भन्ने उहाँहरूलाई मैले निमन् निवेदन गरेँ हो ठिकै छ हामी भुल गऱ्यौँ हिँड्दा हिँड्दै ठेस लाग्यो तर त्यो ठेस लागेको चिज हामीले सुध्रिनुपर्छ भन्ने उहाँहरूलाई आवेदन पनि गरे जब कोटि हवन समाप्ति भयो विजय कृष्णजीलाई रातको दस साढे दस बजे पुलिसले आक्रमण गर्यो यो अति निन्दकिया हो अति निन्दकिया पनि महानिन्दकिया हो यो वैदिक धर्मको चाहिँ म सबैलाई म साधु म त एउटा बिर्से हुँ बिर्सेले फल कसैलाई नखा भन्छ र उहाँलाई यदि डकाइत हुनुहुन्थ्यो क्रिमिनलै हुनुहुन्थ्यो र उहाँले गल्ती नै गरेको थियो यदि भने उहाँ देश छोडेर भागेर त थियो उहाँलाई दुई दिनपछि पनि सम्हाल्न सा सकिन्थ्यो तर यसमा बहुत निन्दकीय काम भएको छ यसलाई सरकारले पनि अति शीघ्रादिशीघ्र सोच्नुपर्ने छ पुलिसकर्मीले पनि यो सोच्नुपर्ने अवस्था छ यो देश हो धर्म सम्राट देश हो जहाँ पशुपतिनाथ भगवान जहाँ काली अरू गण्डकी शालिग्राम क्षेत्र मुक्तिनाथ दामोदर कुण्ड गोसाई कुण्ड पाथीभरा माई भगवती र हलेश्वर महादेव दोलाखा भिउसिन रामको ससुराल सीताको प्रकट जन्मभूमि यस्तो महान राष्ट्र आज किचित नेताहरूले आफ्नो स्वार्थ सिद्धिको लागि यहाँ धर्मनिरपेक्षता बनाइयो यसलाई छिटोभन्दा छिटो जल्दीभन्दा जल्दी अति शीघ्राति शीघ्र शिग्रा, हामीलाई शान्तिको रूपले उहाँहरूले यसलाई आपस गरिदिएमा हामी शान्ति रहनेछौँ नभए हामी शान्तिको रूपले आन्दोलनको प्रक्रिया अगाडि बढाउनेछौँ यसमा पत्रकार मिडिया समस्त नेपाल र नेपाली जनताहरू सहयोग गर्नुहुन्छ भने उहाँहरूलाई नम्र निवेदन र प्रार्थना गर्न चाहन्छु आउने दिन यो देश के भएको छ कहाँ गएको छ के धरातलमा पुगेको छ यसलाई सोच्नुपर्ने र सम्झिनु पर्ने अवस्था परेको छ युवा युवती देश छोडेर विदेशमा गएर श्रमको काम लेबरको काम गरेर कमाएर ल्याउने नेताहरूले यहाँ आफ्ना छोराछोरीलाई स्कटल्यान्ड लन्डन अमेरिका जस्तो अस्ट्रेलिया अन्य अन्य कन्ट्रीमा देशमा पठाएर शिक्षा लिने यो के नैतिकता हो यो पनि जानकारी लिँदिनँ नेपाली जनताले अवश्य सोच्नुपर्ने अवस्था भएको छ पहिला बाउ एक एउटा थिए गार्जेन त्यति बेला न नेपाली जनताहरू एक फाँको सातु खाएर घुटुक्क पानी पिएर शान्तिले जीवित भएका थिए आज यो राष्ट्रमा यस्तो अन्य अनैतिक दुराचार भ्रष्टाचार अत्याचार भइराखेको छ यो नेपाली जनताले सुन्न सहन गर्न सकेका छैनन् र नेपाल राष्ट्र जर्जर भएको अवस्था छ नेपाल राष्ट्र जर्जर भएको अवस्थामा मैले पहिले पनि दुईवटा यज्ञ महायज्ञ गरेँ नेपाल आमा के भन्छन् हिन्दू राष्ट्रले भन्छन् निरपेक्षता चाहिँदैन गाई काट्न पाइँदैन भन्ने मेरो यो नारा थियो यो नारा आज पनि मजबुत छ भोलि पनि मजबुत रहनेछ र जहिलेसम्म हिन्दू राष्ट्र रहने छैन रा, आउने वहाँ नेताहरूले आपस गर्नुहुन्न तैलेसम्म एक थोपो रगत रहेसम्म काली बाबा छोड़ने आने वाला दिन पत्रकार मीडिया जाति जनजाति आदिवासी किरात बुद्धिस्ट हिंदू क्रिश्चियन मुसलमान सिख ज्ञानी सब हमारा ओम परिवार तिरानब्बे प्रतिशत नेपाल राष्ट्र हो यो पवित्र भूमि सप्तकोशी र सप्त गण्डकी काली अर गण्डकीले व्यठित भएको संसारलाई जानिन्छ भने सा सगरमाथाले जानिन्छ पोखरालाई जानिन्छ भने माछा पुछ्रीले जानिन्छ धर्मलाई जानिन्छ भने पशुपतिनाथको राष्ट्र हो भनेर रा जानिन्छ यो राष्ट्रलाई स्वाभिमानी बनाऊ अभिमानी नबनाऊ ठेस लागो भुल भयो भुललाई स्वीकार गरौँ र नेपाल सरकारलाई पनि कर्वत बिन्ती अनुरोध गर्न चाहन्छु म हामी म मात्रै नभएर समस्त ढाई तिन करोड नेपाली जनता आज आन्दोलनमा परेको अवस्था छ हालैमा बङ्गलादेश एक एसिया महादेशमा गार्मेन्टको फ्याक्ट्रीदेखि लिएर उद्योग वाणिज्यमा एक तर धनाध्यको रूपमा कहिन्थ्यो शेख हासिनाले कहिल्यै पनि सोचेकी थिइनन् तर आज उसले भाग्नु पऱ्यो त्यो देख्दै नेपाली जनताहरू जर्जर भएको अवस्था छ जर्जर नहुँ शान्ति रहौँ उहाँहरूले अवश्य नेपाल सरकारले अवश्य हाम्रो माग पुरा गर्नेछ भन्ने अनुरोध गर्दै बिन्ती गर्दै उहाँहरूसँग नेपाल सरकारसँग पनि विनम्र प्रणाम वन्दना गर्दै म जाति जनजाति आदिवासी किराँत र सब सर्वधर्मलाई हाम्रो सर्वधर्म भनेको के हो एउटा ओम परिवार छाता हो छातामा ओत लाग्न पनि पाइयो छायामा बस्न पनि पाइयो यस्तो एक यस्तो पवित्र धर्मलाई अपमान नगरौँ र मैले पूर्ण भन्न चाहन्छु कोटि हवन महायज्ञका बा कुरा लिँदै जो महा महात्मा बाबाजीलाई र विजय कृष्णमूर्तिजीलाई अपमान गरियो त्यसलाई सरकारले र पुलिसकर्मीहरूले सरकारको के निर्देशन थियो यदि कागजपत्र त्यस्तै हुन्थ्यो र एरेस्ट गरिन्थ्यो त्यो पनि ठिक छ बिना कागजपत्र उसलाई धक्का मुक्की गर्ने र पिटाइ मारे गर्नेमा यो निन्दकिया चिज हो र यो निन्दकिया सरकार नेपाल सरकारले यसको जिम्मेवारी लिनुपर्छ भन्दै म आज पत्र पत्र पत्रिका पत्र मिडिया सबैलाई र नेपाली जनता भाइ बहिनी दिदी बहिनीहरूसँग सबैलाई अनुरोध गर्दै म आज भारत प्रस्थान गर्दैछु सबैलाई मेरो नमस्कार प्रणाम र म यही नेपालको ने धरती ओखलढुङ्गा रुन्जाटारमा मेरो जन्म भएको थियो म आज भारतमा बस्दछु भारत मात्र नभएर म सहै देश र विदेशमा घुम्दछु आज सबैलाई मेरो नमस्कार प्रणाम कोटी कोटि बर्णना गर्दै म आज यतिमै आफ्नो कन्काई माईमा आउनेवाला समय सात आठ नौ मङ्सिर विराट एक विश्व अखण्ड शान्तिको कार्य हुनेछ त्यसमा सबैले पत्रकार मिडिया सबैले सहयोग दिइबसिएला नेपालका जनता विश्वका जनताहरूले सहयोग दिइबसिएला म यसपालि यात्रा मैले गरेँ सबै यात्रा गर्दा पहिला दोलखा भीमसिनमा गएर छामा याचना पूजन सबै भयो जहाँ दुई दुई, दुई फेर उहाँ पसिना आयो देशमा सङ्कट आउने बेलामा देशमा विघटना हुने बेलामा अकाल महामृत्यु हुने बेलामा त्यो त्यहाँ दोलखा भीमसिनमा पसिना आउँछ भन्ने इतिहासले बताएको छ त्यहाँ क्षमा याचना गर्दै म मेरो साथमा आनन्द बतासजी उद्योगपति पनि सवारी हुनुभएको थियो र त्यहाँ सबैले सहयोग गरे यस्तो पनि भने हामीलाई यो क्षेत्र तपाईँको एघार बजेदेखि हामी प्रतीक्षा गरिराखेका थियौँ बाबा यो राष्ट्रलाई बचाउनुहोस् धर्मलाई रक्षा गरिदिनुहोस् हामीलाई यो शान्तिको रूपमा यो राष्ट्रलाई तपाईँले अभय दान दिनुहोस् नभए हामी तपाईँको तल खुट्टामा खुट्टा किचेर हाम्रो जिउ सुत्त छौँ तपाईँले त्यहाँबाट पार गरेर जानुहोस् भन्दै उहाँले राजा आऊ देश बचाऊ भन्ने नारा पनि उनीहरूले लगाए त्यो समयले गर्दछ नेताले गरेका हुन् जनताले गरेका होइनन् त्यसले तपाईँहरू शान्ति राख्नुहोस् जनताले चाहेको समयमा सबै चिज हुन्छ भन्ने त्यो भन्दै म उहाँबाट आपस आएँ र फेरि हाम्रो अठार तारिकको दिन यहाँबाट कन्काई माई जहाँ कोटी हवन भएको थियो योगी योगी नरहरीनाथजीले त्यहाँ पुग्यो च्याप्टी र न्याप्टी भन्ने गङ्गाजीको छेउमा विश्वमा अखण्ड शान्तिको पन्ध्र सौ वर्ष पच्चिस सौ वर्ष पहिलाको त्यहाँ एउटा इतिहास पाइयो त्यो जग्गा पनि गएर उहाँ हाम्रा रामचन्द्र बाणियाजीले आयोजन र दिनेश शिवाकोटीजीले आयोजना गर्नुभएको ठाउँमा त्यहाँ पनि पुग्यो त्यहाँ गएर हजारौँ हजारौँ मान्छेहरूका हजारौँ तमाम जनताको आशीर्वाद लिने र त्यहाँ सहभागिता हुने मौका पाइयो त्यो क्षेत्रमा एउटा यस्तो वृहत सम्मेलन हुनेछ त्यसमा सबैले सहयोग दिइदिनुहुन्छ भन्ने अनुरोध गर्दै म आज सबैसँग त्यसपछि म आफ्नो आफ्नो यहाँ हजुर हजुरहरूले प्रश्न उत्तर गरेको खण्डमा पत्र पत्रकार मिडियाहरूलाई म आवेदन गर्न चाहन्छु वैदिक चा। हिन्दू सनातन हिन्दू राष्ट्रै हामीलाई चाहिन्छ चा। हिन्दू गणतन्त्र हामीलाई चाहिँदैन हिन्दू गणतन्त्र भन्ने एउटा बिचमा के भने एउटा यता पनि उता पनि यो के भने अन्धकारको बादल लागेको हुन्छ त्यसले गर्दा वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ यसमा हिन्दू राष्ट्र जनताले चाहेको खण्डमा हिन्दू राजा जनताले नचाहेको खण्डमा साधुले चाहेको खण्डमै हामीहरूको मेरो माग हिन्दू राष्ट्र हाम्रो यो केन्द्रबिन्दु भनेको नेपाल हो जस्तै मुसलमानहरूका मक्का मदिना मक्का मदिनाले जोड्दछ भने हाम्रो हिन्दूलाई पशुपतिनाथ यो क्षेत्र भगवान राष्ट्रदेव पशुपतिनाथले हामीलाई एकत्रित र केन्द्रित बनाउन सक्छ र यो सम्पूर्ण गङ्गा जमुना सरस्वती कृष्ण कावेरी नर्मदा आदि सम्पूर्ण क्षेत्रलाई जोडिन्छ भने नेपालको धरती र रा राष्ट्र देवता पशुपतिनाथलाई जोडिन्छ केन्द्रबिन्दु यही हुनेछ मेरो प अहिलेको समय यति टाइट भएकोले गर्दा मैले काहीँ पनि समय न दिउँसो न राति भयो त्यसले गर्दा मैले अहिले सरकारलाई भेट्न सकिनँ आउने समयमा फेरि उहाँको र मेरो निकटको सम्बन्ध हो जोगीको र रा राजाको सम्बन्ध त निकटको सम्बन्ध हुन्छ तर यस बालीको सम्बन्धले गर्दा मैले समय पनि मागिनँ तर समय पनि मागिनँ र मलाई समयको अभावले गर्दा मैले भेट्न पनि सकिनँ भारत र नेपाल रोटी अरू बेटीको सम्बन्ध हो त्यो रोटी अरू बेटीको सम्बन्ध आदि अनादीदेखि चलै आएको हुनाले गर्दा अब उहाँहरूले सोच्ने कुरा त ठिक छ अर हामी मेरो भन्ने कुरा पनि यो हो म सबैसँग जोडिएको छु किनकि की म हिन्दुस्तानमा बस्दछु भारतमा बस्दछु भारतका सबै स... मसँग आउने जाने गरेकोले गर्दा अरू उहाँहरूले चासोको विषय पनि हो अरू म आउने अर जाने विषयमा म त यहाँ सधैँभरि आउने अर जाने गरेको हुँ त्यसले गर्दा अर गणतन्त्रमा सबभन्दा सफलता भएको राष्ट्र भारत हो त्यसले गर्दा एउटा चर्चा परिचर् परिचर्चाको बात पनि कुरा पनि आउँछ त्यसले त्यसमा अर अहिले भारतको विषयमा भन्नालाई समय छ समयको विषयमा भारत र नेपालको ब्रिजको एउटा मतलब साँगोको काम गर्ने त्यो समयमै भनौँला समयमा वार्ता गरौँला रुखको फेद चाहिँ एउटै हो डाला र पत्ता अनेक हुन् डाला र पत्ता अनेक हुन्छन् जता सोचे पनि त्यही हो पशुपतिनाथ मुकुट भन्ने चाहिँ पशुपतिनाथ केदारनाथको मुकुट पशुपतिनाथलाई नै मानिएको छ डोलेश्वर पनि म हिजो गएँ त्यो पनि एउटा भगवानको अङ्गै हो यहाँलाई म भन्दछु बोल्न चाहन्छु भारतको एसएसपी प्रधानमन्त्री नरेन्द्र मोदीजी दुई हजार चौधमा जित्दै पशुपतिनाथ आएर दर्शन गरेर जानुभयो फेरि लगातार अलि पछिबाट मुक्तिनाथको पनि यात्रा गर्नुभयो त्यसपछि शान्तिको क्षेत्र लुम्बिनीको पनि यात्रा उहाँको भयो फेरि उहाँदेखि गएर जनकपुर धाम राम जानकी मन्दिरमा पनि उहाँले आएर अनुदानसहित उहाँले यात्रा गरेर जानुभयो यो संसारको केन्द्रबिन्दु भन्ने नेपाल हो त्यसले गर्दा यो नेपाल हिन्दू राष्ट्र पहिला पनि थियो र आज पनि विश्वको हिन्दूको पहिचान शिर हो भने नेपाल हो नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भन्ने सबैको चाहना पनि हो अरू चाहना छ पनि अरू आदि अनादिमा रहेर यो जान्छ पनि म सबैको गर्छु म साधु हुँ वैदिक देव सनातन यो वैदिक धर्मको चाहिँ म सबैलाई म साधु हुँ म त एउटा बिर्से हुँ बिर्छेले हु। फल कसैलाई नखा भन्छ र सबैलाई फल दिने काम हो सबैलाई ज्ञान दिने काम हो साधुको त्यसले गर्दा म एउटा बाबा हुँ म सबैलाई विश्वमा भएका सबैलाई म एक समुद्रीले देख्छु होइन मैले आँखाले देखेको अहिले प्रत्यक्ष प्रमाण म यहाँहरूलाई यहाँहरूलाई पनि सबैले अवगत छ म प्रत्यक्ष प्रमाण म यहीँ दिए यहीँ दिलाउन दिला चाहन्छु विजय कृष्ण मूर्तिजी महाराज यहाँ विराजमान हुनुहुन्छ उहाँले कोटि हवन लगातार एक महिना गर्नुभयो यो एक महिनाको कोटि हवनमा लगभग मैले सुनेको हिसाबले तिस र पैँतिस लाख मान्छेले वहाँ नेपाल जस्तो सानो देशमा तिस पैँतिस लाख मान्छेले आएर सहभागिता लिनलाई लिनुभयो भने हिन्दू राष्ट्र रहेछ कि रहेनछ भन्ने कुरा यो यहाँहरूले जान्नुपर्ने कुरा हो अब हिन्दू राष्ट्रको कति जागृत भएछ कति मतलब हिन्दूको प्रति आस्था जागृत रहेछ अब यहाँहरूले सबैले देखिबक्सिया छ पत्रकार मिडिया सबैले देखिबस्सिनु भएको छ यो हिजैको कुरा हो सोह्र तारिक त समाप्ति भयो त्यसले गर्दा यो राष्ट्र हिन्दू राष्ट्र बहुत अगाडि बढिसकेको र अब अलिकति हात्ती छिरो उछार अड्को भन्छन् नि त्यस्तै ते हात्ती त छिरिसको उछार मात्रै अड्केको छ भइसकेको छ यो देखेको छ अब नेताहरूले घुटना टेक्नुपर्छ नतमस्तक भएको दिन भइहाल्छ तुरुन्त